प्रदेश प्रदेश नमस्कार श्रोता प्रदेश विशेषमा यहाँलाई स्वागत छ उपस्थित छु म पूजनी श्रेष्ठ रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको शुरूमा विभिन्न जिल्लाको समाचार प्रस्तुत गर्दैछौ लुम्बिनी प्रदेश स्तरीय दुई दिने सुरक्षा गोष्ठी नेपालगञ्जमा आज सुरु भएको छ प्रदेश स्तरीय दुई दिने सुरक्षा गोष्ठीमा लुम्बिनी प्रदेशका बाह्र जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताउनु भयो गोष्ठीमा विशेष गरी प्रहरी प्रशासनले शान्ति सुरक्षाका लागि गरिरहेको कार्य र आउँदा दिनमा हुन सक्ने चुनौतीका विषयमा छलफल हुने बताइएको छ सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृह नारायण काजी श्रेष्ठले सुव्यवस्था र शान्ति सुरक्षा का लागि सेवामा हुने ढिलासुष्टि भ्रष्टाचार अपारदर्शिता चुनौतीका रूपमा देखा परेको बताउनु भएको छ संघीय सरकार अन्तर्गत राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्ने स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनमा ताप्लेजुङको मौवा खोला कोशी प्रदेशको उत्कृष्ट गाउँपालिका बनेको छ प्रदेशका एक स्थानीय तह मध्ये उत्कृष्ट बनेको मौवा खोला देशभरिका सात स्थानीय तहमा भने सत्रौँ र चार गाउँपालिकामा भने बाह्रौं भएको हो प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि दुई हजार अठहत्तर अनुसार आयोगले सत्रवटा सूचकको आधारमा मूल्याङ्कन गर्ने गरेको छ बजेट पेश र पारितको समय आयव्यको प्रक्षेपण गरी अर्थ मन्त्रालयमा पेश गरेको समयावधि बेरुजु विनियोजित रकम खर्चको समयावधि र अवस्था सूत्रको प्रयोग आवेदिक योजना तर्जुमाको अवस्था विश्लेषण गर्ने गरेको छ शिक्षातर्फ विद्यार्थी भर्ना दर टिकाउको अवस्था प्राप्त जिपिए स्वास्थ्यमा गर्भवती महिला तथा बालबालिकालाई खोपको अवस्था लगायतका मापदण्डलाई विश्लेषण गर्ने गरेको छ मैग्दीको बेनी नगरपालिकाले नगर क्षेत्रका नगर सार्वजनिक स्थलमा हुक्का सेवनमा प्रतिबन्ध लगाएको छ किशोर किशोरी तथा युवा युवतीमा मौलाउँदो हुक्का विकृतिलाई रोक्न नगरपालिकाले आगामी फागुन सोह्र गतेदेखि होटल रेस्टुरेन्ट समेत सार्वजनिक स्थलमा जनस्वास्थ्यलाई गम्भीर असर गर्ने हुक्का बिक्री तथा सेवनमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौरातर परीक्षे तीनको धारा एघारको उपधाराऔ को चौध नम्बर दफामा स्थानीय स्तरमा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने किसिमका उपभोग्य वस्तुहरूको बेसबिखन र उपभोग तथा वातावरणीय प्रदूषण र हानिकारक पदार्थको नियन्त्रण अनुगमन तथा नियमन गर्ने अधिकार उल्लेख भए अनुसार होटल तथा रेस्टुरेन्ट व्यवसायकै सहकार्यमा आगामी फागुन सोह्र गतेदेखि हुक्का सेवन तथा बिक्रीमा प्रतिबन्ध गर्न लागेको बेनी नगरपालिकाले जनाएको छ हुक्काले केही गर्दैन भन्ने भ्रमपूर्ण मनोविज्ञानले सार्वजनिक स्थलमा किशोर किशोरीले हुक्का तान्ने गरेकाले सेवन गर्ने र बिक्री गर्ने दुवै कार्यमा नियमन गरी कार्यवाही गर्ने नगरपालिकाले जना

लमजुङको क्वाला सुथार गाउँपालिका छ पस्गाउँलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने उद्देश्य सहित आगामी फागुन उन्नाइस र बिस गते चौधौँ पस्गाउँ महोत्सवको आयोजना हुने भएको छ लमजुङको उत्तर पश्चिममा पर्ने पस्गाउँमा दुई हजार साठी सालदेखि महोत्सव सुरु गरेर पर्यटन प्रबन्धनका कार्यक्रमहरू अघि बढाइए पनि तत्कालीन सशस्त्र द्वन्द र पछिल्लो समय कोविड उन्नाइसका कारण महोत्सव नियमित हुन सकेको थिएन कोविड संक्रमण जोखिम कम भए गाउँको प्रचार प्रसारका लागि महोत्सव आयोजना गर्दै आएको पस्गाउँ सामुदायिक होमस्टेका नवनिर्वाचित अध्यक्ष एवं कोलासोथार गाउँपालिकाका अध्यक्ष सूर्यप्रसाद गुरुङले बताउनुभयो कृषि क्षेत्रको आधुनिकीकरणमा योगदान पुर्याउने उद्देश्यले रूपन्देहीको बुटौलमा आजबाट राष्ट्रिय प्राङ्गारिक कृषि मेला आयोजना हुँदैछ लुम्बिनी प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालय र बुटौल उद्योग वाणिज्य संघको आयोजनामा हुने मेला यही फागुन पन्ध्र गतेसम्म चल्नेछ संघका अध्यक्ष तथा मेला सम्पादन समितिका संयोजक हरि प्रसाद अरियालले मेलामा प्राङ्गारिक कृषि वस्तुको उत्पादन तथा प्रवर्धनमा जोड दिने बताउनु भयो उपभोक्तालाई प्राङ्गारिक कृषि पशु पक्षी तथा मत्स्यजन्य पदार्थको बारेमा सचेतना प्रदान गरिने उहाँले बताउनु भयो पाँच दिनसम्म चल्ने मेलामा प्राङ्गारिक कृषि प्रणाली तथा असल कृषि अभ्यास पद्धति अपनाउन कृषकलाई जागरूक बनाउने उपभोक्तामा प्राङ्गारिक कृषि उपज तथा असल खेती अभ्यास बारे जानकारी गराउने आयोजकले जनाएको छ सल्यानमा गए राति चट्याङ लागेर रा चारजना घाइते भएका छन् शारदा नगरपालिका तेह्र स्यानी खालको तीर्थ पोलेमा चट्याङ लाग्दा चारजना घाइते भएका हुन् जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी प्रवक्ता भवानी प्रसाद धमलाका अनुसार घाइते हुनेमा टिकाराम बस्नेतको सत्र वर्षीय छोरी जानकी बस्नेत देवीलाल बस्नेतको तेह्र वर्षको छोरा सुनिल बस्नेत जयराम बुढाथोकीको वर्ष चौधकी छोरी मनिषा बुढाथोकी र सुशीला भारती छन् चट्याङ लागेर घाइते भएका सबैलाई स्थानीयको सहयोगमा उद्धार गरेर उपचारका लागि जिल्ला अस्पताल सल्यान लगिएको प्रहरीले जनाएको छ पर्साको बहुदरमाई नगरपालिका नौबाट कटुवा पेस्तोल एक थान थानसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेमा कालिकामाई गाउँपालिका नौ कटिब लुवाका चौवालिस वर्षीय दिपेन्द्र गिरी र पोखरिया नगरपालिका नौ बैरिया बिर्ताका सडतिस वर्षीय शिव पूजन मुखिया छन् जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरीले उनीहरू सवार मोटरसाइकललाई जाँच गर्ने क्रममा सो पेस्तोल सहित पक्राउ गरेको हो यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ विभिन्न जिल्लाका समाचारपछि श्रोता विशेषमा अब हामी बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौ नेपाली कागज भन्ने बित्तिकै सरकारी कामकाजको प्रयोगमा आउने कागजका रूपमा परिचित छ दोलखामा बन्ने गरेका नेपाली कागज स्वदेश मात्र नभई विदेशमा समेत निर्यात हुँदै आएको छ तर स्थानीयलाई गाउँघरमै रोजगारी दिने नेपाली हाते कागज उद्योग भने श्रम शक्ति अभावमा धमाधम बन्द हुने क्रममा छन् दोलखाका कतिपय स्थानमा कच्चा पदार्थ लोकता र अर्गेली मासिएका कारण पनि हाते कागज उद्योग सङ्कटमा परेका हुन् थप विवरणसहित तोलखा सहकर्मी केदार शिवाकोटी उच्च पहाडी क्षेत्रका जङ्गलमा पाइने वनस्पति लोकता र अर्गेली प्रशोधन गरेर बन्छ नेपाली कागज नेपाली कागज भन्ने बित्तिकै अधिकांशमा सरकारी कामकाजमा प्रयोग हुने कागजका रूपमा चिनिन्छ तर पछिल्लो समय नेपाली कागज विदेश निर्यात हुन थालेको छ स्थानीय स्तरमा रोजगारी दिइरहेका यस्ता कागज उद्योग भने बन्द हुने क्रममा छन् खास गरी गाउँघरमा यस्ता उद्योगका लागि चाहिने जनशक्ति पलायन मुख्य कारण हो जनशक्ति अभावमा दोलखाको बिउ गाउँपालिका आठ खोपागुमा रहेको तामाकोशी नेपाली हाते कागज उद्योगमा पश्चिम नेपालबाट रोजगारी गर्न आएका श्रमिक भेटिन्छन् उद्योगबाट दैनिक छदेखि आठ सयसम्म कमाउने गरेको बताउनुहुन्छ बाँकेको राप्ती सोनारी गाउँपालिकाबाट रोजगारीका लागि आउनुभएकी सीमा को। दिनको हुन्छ जङ्गलमा एक केजी अर्गेली वा लोक्ता सङ्कलन गर्नेले दुई सय रुपियाँ लिने गरेका छन् एक व्यक्तिले प्रतिदिन तिनदेखि चार केजी लोक्ता र अर्गेली सङ्कलन गर्न सक्छन् यस्तै नेपाली हातले कागज बनाउने सिप भएकाले ग्रामका हिसाबमा प्रतिदिन सात सयदेखि एक हजार पाँच सयसम्म कमाउन सकिने बताउनुहुन्छ उद्योगमा लामो समयदेखि कार्यरत भिगु सातका हुन्छ स्थानीय स्रोतबाट सञ्चालित यस्ता उद्योगले पच्चिसदेखि तिस जनालाई गाउँ घरमै रोजगारी दिन सक्छन् बजारको अभाव समेत नरहेको यस्ता उद्योगले वर्षमा पचासदेखि एक करोडसम्मको कारोबार हुने गरेको बताउनु हुन्छ तामाकोशी हाते कागज उद्योगका सञ्चालक सुन्दर ध्वज खड्गा अब गर्नु त मैले धेरै काम गरेँ कसैले होलसेल पनि गरेँ अरू अरू काम पनि गरेँ तर आफूले यो गरिरहेको काम भएको हुनाले यही पेसा चाहिँ ठिक लागेर फेरि यही पेसा काट्नु पनि लगभग चौध पन्ध्र वर्ष के अरे नौ दस वर्ष गरिहाल्छ अनि फेरि आएर यहाँ पनि यही काम गरियो फाइदा अब यस्तै हो अब कामदारदेखि लिएर सबै राम्रो किसिमको मान्छे भए लगभग फाइदा गाउँ गाउँघरमै खुलेका यस्ता लघु उद्यम प्रबन्धन गर्न कतैबाट खासै प्रयास नभएको उद्योग सञ्चालकहरू बताउँछन् जसका कारण हरेक वर्ष गाउँमै रोजगारी दिने दोलखाका यस्ता उद्योग बन्द हुने क्रम बढ्दो छ रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी दोलखा दोलखामा उत्पादन हुँदै आएको नेपाली कागजको उद्योग संकटमा परेको प्रसंगपछि फेरि पनि बागमती प्रदेशकै अर्को प्रसंग चितवनमा प्लास्टिकजन्य फोहोर व्यवस्थापन गर्न ग्रीन सिफ्ट परियोजना सुरु भएको छ प्लास्टिकको जथाभावी प्रयोगले मानव स्वास्थ्य वातावरण र जलचरमा हानि पार्ने भन्दै परियोजना सञ्चालन भएको हो प्लास्टिक नष्ट हुन लामो समय लाग्ने भएकाले समेत प्लास्टिकजन्य पदार्थ व्यवस्थित गर्न सो परियोजना सुरु गरिएको हो राष्ट्रिय जन्य फोहोर व्यवस्थापनको प्रसंगसहित चितवनबाट सहकर्मी रमेश पौडेल प्लास्टिकको फोहोर विकराल बन्दै गएको कारण तीनवटा संस्था मिलेर यसको व्यवस्थापनका लागि ग्रीन सिफ्ट परियोजना सञ्चालन गर्ने भएका छन् युरोपियन युनियनको आर्थिक सहयोगमा चार वर्षसम्म चल्ने सो परियोजनाको बुधबार भरतपुरमा आयोजित कार्यक्रममा बागमती प्रदेशका वन तथा वातावरण मन्त्री मसिना खड्काले औपचारिक उद्घाटन गरिन् परियोजना तीन प्रदेशका नौ जिल्लामा चल्नेछ बागमती प्रदेशको भरतपुर ललितपुर तथा इच्छाकामाना मध्य प्रदेशको जनकपुर बर्दिवास र खडक तथा लुम्बिनी प्रदेशको नेपालगंज कोहलपुर र तिलोतमा यो परियोजना सञ्चालन क्रिएसन नेपालका अध्यक्ष आनन्द मिश्रले जानकारी दिए क्रिएसन नेपाल सहित हरेस्ट डेभलपमेन्ट र युथ इनोभेसन ल्याबले यो परियोजना चलाउने छन् प्लास्टिकको जथाभावी प्रयोग बढ्यो यसले हिमालदेखि समुद्रसम्म समस्या ल्याएको छ यसले माटो पानी मानव स्वास्थ्य वातावरण र जलचर जताततै हानि गरेको छ हामीले प्लास्टिकको बढ़दो प्रयोगलाई व्यवस्थित गर्न आवश्यक देखेर यो परियोजना शुरू गरेका हौ मिश्रले भने प्लास्टिक नष्ट हुन चार वर्ष लाग्ने भए कारण यसको व्यवस्थित र उचित प्रयोग अपरिहार्य भएको उनले बताए हामी अहिले नै प्लास्टिकलाई पूर्ण बन्देज लगाऊ त भन्दैन तर र रिसाइकलमा जोड दिन आवश्यक छ प्लास्टिकलाई फोहोर बनाए यसले समस्या ल्याउँछ तर आर्थिक चक्रसँग जोड्न सके प्लास्टिक फोहोर बन्न मिश्रले भने यही विषयमा समुदायदेखि स्थानीय प्रदेश र संघीय सरकारलाई जागरूक बनाउने उद्देश्यले परियोजना सञ्चालन गर्ने उनले बताए परियोजना सञ्चालन हुने हरेक पालिकाहरूमा चारवटा सामुदायिक विद्यालयका विद्यार्थीको समूह बन्नेछन् बाल बालिकादेखि नै प्लास्टिक व्यवस्थापनका बारेमा बुझाए परिणाम राम्रो हुने भएका कारणले विद्यालयलाई समेटेको मिश्रको भनाइ छ त्यसै युवा समुदाय र फोहोर व्यवस्थापन र संकलनमा लागेका मजदुरहरूलाई पनि समेटेर कार्यक्रम गर्ने उनले बताए ठोस फोहोर व्यवस्थापनको नीति बनाउन पालिका प्रदेश र केन्द्र सरकारसँग समन्वय गरेर काम गर्ने मिश्रको बनाइ छ परियोजना अवधिमा एघार हजार विद्यार्थी र युवालाई समेट्ने लक्ष्य राखेको उनले बताए प्लास्टिक भनेको खेर जाने फोहोर होइन यसलाई उपयोग गर्न जाने बेफाइदा छैन भन्ने सिकाउनु हाम्रो लक्ष्य हो यसले वातावरण अर्थतन्त्रलाई राम्रो बनाउने आशा छ मिश्रले भने

नेपाल विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्रले गेट निर्माणका लागि भन्दै पाल्पा दरबार परिसरमा रहेको पर्खाल भत्काएको छ गेट निर्माण गर्नका लागि भत्काएको स्थानमा दुई सय वर्ष अघिका ढुङ्गाको पर्खाल थियो यद्यपि पुरातात्विक सम्पदा भएको स्थानमा प्राधिकरणले भने आवश्यक परेकाले डोजर चलाएको प्रतिक्रिया दिएको छ पुरातात्विक सम्पदा भएका क्षेत्रमा डोजर चलाउँदा सरकारवाला निकाय भने मौन छन् थप पाल्पा सहकर्मी माधव धवाल पाल्पा दरबार परिसरमा ढुङ्गा छाप्ने निर्माणका काम चलेकाले सवारी साधन ओहोर दोहोरका लागि निकास निकालेको विद्युत प्राधिकरणको भनाइ छ आफ्नो नामको जग्गा भएकाले कसैसँग अनुमति र स्वीकृति लिनु नपर्ने प्राधिकरणको दावी छ तर यहाँ भने पुरातात्विक महत्त्वको ढुङ्गालाई डोजर लगाएर फोर्ने र जथाभावी भ्याक्ने काम भएको छ केही ढुङ्गा तानसेन नगरपालिका पाँच बतासे डाँडा स्थित सब स्टेसनमा लगेर डम्प गरिएको छ नेपाल विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्रका प्रमुख दिलीप मरासिनी तयारी तयारी परेको त्यो ढुङ्गा माथि छ लिएर हामीले चाहिँ अब प्लास्टर गरेर गर्छौँ अब टेलिकमलाई पनि त भन्नुपर्ने थियो होला नि ते त त्यही बेला टेलिकमले बगाइदा आफ्नो कलरमा नेपाल टेलिकमको जुन नेसनल कलर छ त्यो कलरमा वाल लाग्छ होइन पहिला त्यो पनि यस्तै थियो अरे मुख्य त अब हाम्रो पनि यताखेर अहिले निकास त निकाल्नु पऱ्यो मेरो मान्यता त्यही हो चाहिँ तत्कालको लागि बाटो अब बाटो निकास गरेर एउटा गेट बनाएर यताबाट हिँड्ने चाहिँ व्यवस्थापन मिलाऊँ अब बाटोले पनि कम्तीमा यो बाटो बन्नलाई तपाईँको एक महिना त ढुङ्गा छापेपछि पनि गाडी कुद्न दिँदैन किन्छ भनेर दरबारले त जस्तो गाडीहरू त कुद्न दिँदैनन् एक महिना त त्यो ढुङ्गा छापेर सकेपछि भोलि लाइन मर्मत गर्दाखेरिमा ट्रान्सफर्मर जल्ला ट्रान्सफर्म निकाल्नु पऱ्यो तपाईँको स्पिन निकाल्नु पर्यो स्टे सेट निकाल्नु पर्यो कर्मचारी चार पाँचजना लिएर हिँड्न क्याना गाडी त ओर जोर त भइरहेको छ नि त पब्लिकको खोलोने ठाउँमा त मान्छेहरू आउँछन् अनि बिजुलीले फेरि कसैले यति बाटो पनि नबनाएर के हेरेर बसेको पनि भन्दान् फेरि बनाउने कोसिस गर्छु त्यति चाहिँ मेरो प्रतिबद्धता छ पुरातात्विक महत्वका वस्तु जथाभावी फ्याँकिदा सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन ऐतिहासिक वस्तुको मर्यादा नराखी विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्रले निकासका नाममा ऐतिहासिक पर्खालमा डोजर चलाएको हो ओडा नगरपालिका र स्थानीय सरकार वाला निकाय मौन रहेका छन् इतिहासविदका अनुसार दुई सय वर्ष अघि उजिर सिंह थापाले भगवतीको मन्दिर निर्माण ताका लगाइएको पर्खाल यहाँ छ यसलाई दुई सालको नापी आएका बेला

यसको महत्व नबुझेर पनि हुन सक्छ तानसेन ऐतिहासिक तथा पुरातात्विक महत्वको सहर हो यसमा पुरातत्व विभागको पनि ध्यान पुग्न नसक्दा यस्ता वस्तुहरू बिस्तारै लोप हुने अवस्थामा पुगेका छन् पाल्पा दरबार परिसरका साथै भगवती मन्दिर परिसरमा दुई सय वर्ष ऐका ढुङ्गाको पर्खाल अहिले पनि देख्न सकिन्छ तर यसलाई संरक्षणमा चासो जति हुनुपर्ने हो त्यति पुग्न सकेको छैन कार्यालय प्रयोजनका लागि निकास खोल्न र पर्खाल भत्काउन विद्युत प्राधिकरणले नगरपालिकासँग कुनै समन्वय नै गरेको छैन नगर प्रमुख सन्तोष लाल श्रेष्ठको पाल्पा दरबार परिसर क्षेत्रलाई विश्व सम्पदा सूचीमा पार्ने तयारीका लागि मूल दायाँ बायाँ र दरबार परिसरका सबै घर टहरा हटाइसकेको छ पुरातत्व विभागले दुई हजार उनासी माघ दस गते पाल्पा दरबार परिसर सौन्दर्यकरण गर्न पुरातन शैलीमा निर्माण गर्न पत्राचार गरेको थियो त्यसपछि कार्यपालिका बैठक बसेर दरबार परिसरको विकास गरिन लागेको हो पर्यटन प्रवर्धनका लागि दरबार परिसर भित्र र बाहिरका सबै संरचना हटाउने निर्णय गरिसकेको छ यति मात्र होइन जिल्ला प्रशासन प्रहरी विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्र जिल्ला समन्वय समिति बाल मन्दिर राष्ट्रिय अनुसन्धान कार्यालयका भवनहरू हटाउन पत्राचार समेत गरिसकिएको तानसेन नगरपालिकाले जनाएको छ कार्यालय नै नरहने निर्णय भइसके

देशभरकै गाउँपालिका मध्ये गुल्मीको मालिकाले कार्य सम्पादनमा धेरै अङ्क प्राप्त गरेको छ प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको कार्य सम्पादन मूल्याङ्कनमा मालिकाले गाउँपालिका मध्येकै देशमै धेरै अङ्क प्राप्त गरेको हो आयोगले विभिन्न सत्र सूचकको आधारमा मूल्याङ्कन गर्दै आएको छ थप विवरण सहित गुल्मी सहकर्मी गगनशिला खड्का आर्थिक वर्ष दुई हजार उनासी अस्सीको कार्य सम्पादन मूल्याङ्कनमा गुल्मीको मालिका गाउँपालिका देशभरिका गाउँपालिका मध्ये उत्कृष्ट भएको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बुधबार सार्वजनिक गरेको प्रारम्भिक नतिजा अनुसार मालिकाले पचपन्न दशमलव चार जिरो अङ्क प्राप्त गरी गाउँपालिका मध्येमा मालिका गाउँपालिका देशकै पहिलो बनेको हो आयोगले प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि दुई हजार अठहत्तर अनुसार विभिन्न सत्र सूचकको आधारमा मूल्याङ्कन गरेको छ जसमा असार भित्र बजेट पेश गरी नगरेको असार मसान्त भित्र बजेट पारित गरी नगरेको आइबिएको प्रक्षेपण पुष मसान्त भित्र अर्थ मन्त्रालयमा पेश गरी नगरेको बजेटको वार्षिक समीक्षा गरी कार्तिक मसान्त भित्र सार्वजनिक गरी नगरेको विनियोजित रकम अनुसार खर्चको व्यवस्था बेरोजुको अवस्था स्थानीय संचित कोष व्यवस्थापन प्रणाली सूत्रको प्रयोग गरेको नगरेको जस्ता सूचकहरूको आधारमा मूल्याङ्कन गरिएको छ त्यस्तै आवधिक योजना तर्जुमा गरे नगरेको कक्षा एकदेखि आठसम्म खुद विद्यार्थी भर्ना दर कक्षा आठको तुलनामा कक्षा नौमा विद्यार्थी टिकाउ दर सामुदायिक विद्यालयबाट कक्षा दसमा एक पोइन्ट छ भन्दा वा सो भन्दा उच्च जीपीए प्राप्त गरेका विद्यार्थी प्रतिशत चार पटक गर्भ जाँच गरेका महिलाको अनुपात गर्भवती मध्ये स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाको अनुपात पूर्ण खोप पाएका बालबालिकाको अनुपात लगायतका सूचकहरू रहेका छन् स्थानीय तहलाई संघीय संचित कोष तथा प्रदेश संचित कोषबाट प्रदान गर्ने वित्तीय समानीकरण अनुदान अन्तर्गत कार्य सम्पादन मूल्याङ्कनका आधारमा अनुदान सिफारिसका लागि आयोगले कार्य सम्पादन मूल्याङ्कन गर्ने आयोगको तथ्याङ्क महाशाखाका उपसचिव दिनेश भट्टराईले बताए यो मूल्याङ्कन स्थानीय तह बीचको सकारात्मक प्रतिस्पर्धा भएको उनको छ वित्त आयोगले वित्तीय अनुदान दिँदा स्थानीय तहको कार्य सम्पादनलाई पनि हेरेर सिफारिस गर्नका लागि उनीहरूको कार्य सम्पादन हेर्छ त्यसमध्ये कति कानुनी रूपमा कार्य सम्पादन गरेको छ चा। कि छैन भनेर हेर्छ कति कुराहरू आउटपुटमा हेर्छ उनले आयोगले भने आयोगले पोजिटिभ कम्पिटिसन गराउँछ नेसनल एभरेज पुगेन भने जिरो अङ्क आउँछ एभरेज भन्दा माथि आयो भने त्यही आधारमा पोजिटिभ मार्किङ पाउँछ उनका अनुसार कार्य सम्पादन मूल्याङ्कन गर्दा आयोगले स्थानीय तहसँग तथ्याङ्कहरू मागेर त्यसको आधारमा र उपलब्ध तथ्य सही वा गलत भएको प्रमाणित गरेर सोही आधारमा अङ्क प्रदान गरिन्छ गाउँपालिका मध्ये सिन्धुपाचोको भोटेकोसी गाउँपालिका त्रिपन्न दशमलव सात छ अङ्कसहित देशमै दोस्रो स्थानमा छ तेस्रोमा भने गुल्मीकै चन्द्रकोट गाउँपालिकाले बाहुन्न दशमलव पाँच सात अङ्क प्राप्त गरेको छ कार्य सम्पादन मूल्याङ्कनमा समग्र स्थानीय तहमध्ये भने अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले एकसठी दशमलव आठ एक अङ्क प्राप्त गरी पहिलो भएको छ त्यस्तै चितवनको भरतपुर महानगरपालिका छपन्न दशमलव दुई नौ अङ्कसहित दोस्रो र गुल्मीको मालिका गाउँपालिका पचपन्न दशमलव चार जिरो अङ्कसहित तेस्रो भएका छन् त्यस्तै सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका त्रिपन्न दशमलव आठ चार अङ्कसहित चौथो सिन्धुपाल्चोकै भोटेकोसी गाउँपालिका त्रिपन्न दशमलव सात छ अङ्कसहित पाँचौं गुल्मीको चन्द्रकोट गाउँपालिका बााउन्न दशमलव पाँच सात अङ्क सहित छैटौं अर्घाखाँचीको छत्रदेव गाउँपालिका पचास दशमलव चार चार अङ्कसहित सातौं गुल्मीको रेसुङ्गा नगरपालिका पचास दशमलव जिरो तीन अङ्कसहित आठौं सिन्धु पाँचोकै पाँच पोखरी थापाल गाउँपालिका उनान्चास दशमलव तीन छ र प्युठानको सरमा रानी गाउँपालिका उनान्चास दशमलव एक नौ भएका छन् प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि दुई हजार अठहत्तरको दफा सात अनुसार कार्य सम्पादन मूल्याङ्कन गरी अङ्क प्रदान गरिएको र प्राप्त अङ्कमा चित्त नबुझे सात दिनभित्र निवेदन दिन, दिन भनिएको छ कुनै स्थानीय तहको तथ्याङ्क गलत भएको भए एक साताभित्र समीक्षा गरी अन्तिम नतिजा सार्वजनिक गरिने उपसचिव भट्टराईले जानकारी दिए देशभरकै गाउँपालिका मध्ये गुल्मीको मालिकाले धेरै अङ्क प्राप्त गरेको प्रसंगसँगै आजको प्रदेश विशेष यही सकिन्छ भोलि पुनः विभिन्न प्रदेशका सामग्रीका साथ साँझ छ बजे उपस्थित हुने नै छौ आजलाई प्राविधिक मित्र सागरसँगै म पूजनी विदा हुन्छु रेडियो कान्तिपुर सुन्दै गर्नुहोला नमस्कार